ಕಿರಂ ನಟವರ ವಪುಃ ಕರ್ಣಯೋಃ ಕರ್ಣಿಕಾರಂ ವಿವ್ರದವಾಸ ಕನಕ ಕಪಿಶಂ ವೈಜಯಂತೀಂ ಚ ಮಾಲಾಂ ರಂಧ್ರಾನ್ ವೇಣೋರಧರ ಸುಧಯಾ ಪೂರಯನ್ ಗೋಪ ಬೃಂದೈರ್ ಬೃಂದಾರಣ್ಯಂ ಸ್ವಪದ ರಮಣಂ ಪ್ರಾವಿಶದ್ ಗೀತ ಕೀರ್ತಿ. ಜಯ ಶ್ರೀ ಮುಕ್ತಿನಾಥ್ ಬೃಂದಾವನ್ ಬಿಹಾರಿ ಲಾಲ್ ಕೀ ಜಯ. अब यो ललितपुर को सौगल में कई वर्ष अगि एकादशी महात्म्य कारण कथा प्रस्तुत करो मीरा मैनालीजी को घर में निवास में राम प्रसाद मैनालीजी को छोरी मीरा मैनालीजी तैं हमी नृत्य प्रस्तुत गये महात्म्य सकिए रहा मैं अगुवाई करूँ साथमा हुनुहुन्छ केदार प्रसाद बदेगाई संस्थाका अध्यक्ष ज्ञानोदय सत्सङ्ग गायन समाज ललितपुर त्यसपछि रामप्रसाद मैनालीजी हुनुहुन्छ मीरा मैनालीजीका पिता गलबन्दी लगाएर माथि लिएको छ अनि म राष्ट्रिय पोसाकमा छु नृत्य प्रस्तुत गरिरहेको छु साथमा अरू भक्त पनि हुनुहुन्छ गाइरहनु भएको छ कापरजीले हार्मोनियममा ताल दिएर चाहिँ सङ्गीत गीत भजन गाइरहनु भएको छ कोही भिडियो खिच्नमा व्यस्त छन् अनि यता लक्ष्मी कोइराला सरलाई नृत्यका लागि हामीले अनुरोध गरिरहेका छौँ उहाँ सुरुमा त्यति जागर गर्नुभएन पछि हामीले धेरै अनुरोध गरिसकेपछि उहाँ पनि नाच्न थाल्नु भएको छ त्यो रमाइलो क्षण थियो त्यो अब खोजेर पाइँदैन त्यस्तो मौका अब हामीले मैले कोसिस गर्दैछु उहाँलाई पनि लक्ष्मी कोइराला सरलाई पनि नृत्य प्रस्तुत गर्न अनुरोध गर्दैछु उहाँले मानिरहनु भएको छ तर जानुभयो नृत्य प्रस्तुत गर्ने समयमा जानुभयो अब नाच्नु जान्दिनँ भन्दै हुनुहुन्थ्यो त्यही घुम्नु थाल्नुभयो अलिअलि त्यसपछि हामी मुक्तिनाथको यात्रामा गएको दृश्यलाई प्रस्तुत गर्दैछौँ अब लागौँ त्यतैतिर मुक्तिनाथ जाँदा पहिलो दिन पोखरामा बसियो र दोस्रो दिन चाहिँ नि हामी अघि बढ्यौँ बागलुङ कालिकाको मन्दिरमा पुग्यौँ त्यहाँ पुगिसकेपछि कालिका भगवतीको दर्शन पनि गऱ्यौँ र एकछिन त्यहाँ चाहिँ भजन चलिरहेको थियो त्यो दृश्य हामी प्रस्तुत गर्दैछौँ भव्य Yeah.
नेताहरूले पनि भव्य ढङ्गले हुँदो रहेछ महिला भक्तहरूले कम्पिटिसन छ कालीको नाच पनि सोध हो। अब हामी आउँछौँ जान्छौँ नृत्य नाचतिर मुक्तिनाथतिर हामी अघि बढ्दैछौँ। हरि हरि यसै मरौँला कि फेरि भेट होला कि हरि हरि। अब रुप्सेको झरना साह्रै सुन्दर छ, त्यसको दृश्यलाई पनि हामीले कैद गरौँ। रुप्से नगदीको रुप्से झरना, रुप्सेको झरना अहिले हामी म्याग्दी जिल्लाको रुप्सेमा रुप्से झरनाको छेउमा आइपुगेका छौँ। कति सुन्दर रुप्सेको झरना, हाम्रो चाहिँ होइन बाटो अलिकति अप्ठ्यारो छ, यो अब त्यो त्यो कटमा पाएर ढुक्क हुन्छ कि यो अब घाँस अलि यो यो गाभेभित्रमा त होइन त्यो घाँस गरेपछि मेरो कृष्ण मर्दन मेरो धर्मस्थली काठमाडौँ कहाँबाट ट्याङ्रा फाँट कहाँनिर कृतिपुर हाम्रो आफन्त छ, त्यो कृतिपुरभन्दा अलि यता चिलन्चु भयो, चिलन्चु सँगसँगै छ कि बत्तिस सालदेखि पहिला त ऊ के ऊ त्यो उता भित्रबाट आउँदैन
अब मुक्तिनाथतिरको दृश्यमा जाउँ। राधे श्याम How do you like this place? Very nice. Very nice. One of our friends is from Chennai, yeah. Madras. Very nice. छ भव्य दिव्य
Professor Dr. Mohan Prasad Kharel sir, Sanatan Adhyayan Tatha Anusandhan Pratishthan ka adhyaksha, sansthapak adhyaksha, ra Shakahari Samaj ka agrani, ani Bhegham ka agrani, yasta vidwan hununcha. Jai din pravidhi vishay ka professor. Dhanyabad Dr. Damodar Gyamali ji. Jai hos, madam. एकदम स्वर्गीय आनन्द भइराखा छ है एकदमै रमाइलो सोचे भन्दा धेरै एकदमै राम्रो हामी त स्वर्गमा आएछौँ भगवान्ले बोलाउनु भयो ल यहाँ आएर चाहिँ कि हाम्रो श्रद्धेय दामोदर ज्ञानजी ज्योतिष विभागको चाहिँ र एजुकेसन विभागको चाहिँ पूर्व अध्यक्ष अहिले यहाँनिर चाहिँ कि मुक्तिनाथको 2081 सालको चाहिँ कि विजयादशमीको टिकाको दिन आइपुग्नु भएको सबैलाई विजयादशमीको शुभकामना मुक्तिमा क्षेत्रबाट मुक्तिधामबाट यहाँ आउँदा स्वर्गीय आनन्दको अनुभूति कसरी जाने होला भनेका थियौँ मौसम पनि अनुकूल भइरह्यो र एकदम यहाँको दृश्य पनि दिव्य छ दिव्य छ दिव्य छ यो अलौकिक आनन्द यसको वर्णन गर्ने शब्द नै छैन ठुलो ठुलो भाग्यले मात्र यहाँ आउन पाइयो धन्यवाद मोहन सर सबै अभिभावकत्वमा यो नेतृत्वमा यो कार्य सम्पन्न भयो राधे श्याम राधे श्याम राधे श्याम जय श्री राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण कृष्ण पनि हामीले गरौँ कुण्डमा अब दर्शनको क्रम सुरु भइरहेको छ मोहन सरहरू जानुभयो हामी चाहिँ बाँकी छौँ दर्शन गर्न अब यहाँ चाहिँ धामको दर्शन भयो भगवान्को कृपाले भगवान् श्री कृष्ण भगवान् भोलेनाथ भगवान् पशुपतिनाथ भगवान्को कृपाले मुखनाथ भगवान्को दर्शन भइरहेको छ हुँदैछ जय श्री मुक्तिनाथ भगवान् मुक्तिनाथ धाम हामीले हाम्रा छोराछोरीहरूलाई सम्झौँ उनीहरूको पनि कल्याण होस् मङ्गल होस् भन्ने कामना भयो हाम्रो छोरी नानी अनुराधा गेवाली छोरा डाक्टर आशुतोष गेवाली र बुहारी विद्युतमा कोइराला गेवाली अफगान साथ अफगान साथ विष्णु उपाध्याय सानो जन उज्जवल पन्छी सानो छोरी दाजु अनुसुया गेवाली सबैले हामीले सम्झौँ दर्शन गर्ने क्रममा सबैको कल्याण होस् भन्ने कामना पनि गरौँ सबै बन्धु बान्धवहरूलाई हामीले सम्झौँ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना अब हामी दर्शन गर्न जान्छौँ सरहरू दर्शन गरेर आउनुहोस् राधे श्याम राधे श्याम राधे श्याम बर्हा पीडम नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रदवास कनक कपिशं वैजयन्तीं च मालाम् ओहो तदीयं स्थानं हे विधियो
أنا
अब हामी चाहिँ ताल बाराहीको दर्शन गर्यौँ। अब यहाँ कथा प्रस्तुत हुँदैछ, फर्किँदाखेरि हाम्रो प्रत्येकका छुट्टा छुट्टै साधना विधिहरू बताउनु भयो। सबभन्दा पहिला कर्मयोग हो, कर्म नै सबभन्दा ठुलो हो भनेर बताउनु भयो। कर्मण्येवाधिकारस्ते न फले सुखदातन न कर्म फल हेतुर्भो नाते सङ्गुस्तु कर्मणि भनेर अर्जुनलाई शिक्षा दिनुभएको छ। कर्म नै गर्नुपर्छ। जुन परम्परामा जन्मेका छौँ, जुन जातित्वमा जन्मेका छौँ, जुन धर्ममा जन्मेका छौँ, त्यही संसारले आफ्नो कर्म पुरा गरौँ, ईश्वरको के अरे फलको आश नगरौँ, सबै ईश्वरमा समर्पण गरौँ भनेर भगवान्ले अर्जुनलाई बुझाउनु भयो, सम्झाउनु भयो। तैपनि नबुझिसकेपछि अल्मा लिइसकेपछि भगवान् कृष्ण भन्नुहुन्छ अर्जुनलाई, हेर बाबु, भाषाम शिणानी यथा विहाय तथा सरै रानी विहाय जीणा निन्यानी समयाति नरोप रानी, अथवा हेर अर्जुन, यो शरीर भनेको चाहिँ शाश्वत होइन नश्वत हो, अर्थात् नाशवान छ, यो बाटामा फर्किँदाखेरि पुरानो लुगालाई फेर्छौँ, त्यसरी यसपछि लुगालाई हुनु जस्तै हो, त्यसमाले यस अर्जुनले अर्को तरिकाले अर्जुनले बुझ्नुहुन्छ कृष्णबाट, त्यसरी आत्मा सम्बन्धी ताप हराउने प्रयास भगवान् कृष्णले गर्नुहुन्छ। यो आध्यात्मिक ताप जबसम्म हाम्रो मनबाट कञ्चन भएर जाँदैन, त्यो बेलासम्म हाम्रो मनमा शङ्का उपशङ्का रहिरहन्छ, कसले मलाई उद्धार गर्लान्, कुन गुरु ठुलो होलान्, गुरु बिना ज्ञान अन्धा हुन्छ, ज्ञान देखाउने भनेको गुरु हो, अनि त्यस हुनाले गुरु चाहिँ कहाँ पाउँछ, सद्गुरुको प्राप्ति कसरी होला त भन्दा छटपटिँदा छटपटिँदै इच्छा गर्ने परमेश्वरमा चिन्तना गर्नेहरूले पनि धेरै समय लाग्छ परमात्मालाई मेल हुन, प्राप्त हुन, योगो भवति दुःख आ भनेर अर्जुनलाई भन्नुभएको छ। प्रेरणाले योगले हामीलाई के गर्छ भने दुःखलाई सही बाटोमा ल्याउने काम गर्छ भनेर योगको शिक्षा दिनुभएको छ। तिनै कुराहरू चाहिँ ताप हो, तिन प्रकारका ताप नाश गर्ने मुख्य मन्त्र। अब उहाँको अर्को प्रस्तुति छ, दृश्य हुन्छ, देखिने हुन्छ, स्वरै कला भयो भने त्यो पूर्ण हुन्छ। जस्तै जल जानलाई मैले जलमा बाह्र कलाले जल बन्छ भन्ने कुरो भने, जल शक्तिको बाह्र कलाले जल बन्छ भने त्यहाँ एक एक कलाहरू हुन्छ र स्वर कला हुन्छ। जलमा अग्नि हुन्छ, जलमा पृथ्वी हुन्छ, जलमा आकाश हुन्छ, अनि चार कला पृथ्वीको विश्व हो, आफैमा चाहिँ बाह्र कला भएपछि त्यो स्वर कला हामी शुद्ध पानी जब पृथ्वी बढी हुन्छ तब त्यो पानी गनाउने हुन्छ, पृथ्वीको पूर्ण गनाउने कुरो भन्दै पृथ्वी अब ताल बाराहीको दृश्य, ध्रुवराज बराल भेटिनुभयो त्यहाँ निर्माण समितिका सचिव, उहाँ पनि नाच्नलाई अति नै भक्ति नृत्य गर्नलाई रुचि लिनुहुँदो रहेछ, उहाँ पनि मेरो साथमा नाच्नु भएको छ। उहाँ र म सँगै नाचेका छौँ।
मोहन सर पनि खूब काल झिकेर नाच्नु भएको छ विचित्र छ विचित्र भक्तहरू पनि झुम्मिँदै आउनुभयो हाम्रो नजिकै नाच्नका लागि भोलि यसरी वृन्दावन बिहारी लाल विजय तालबालाजी माता की जय सम्पूर्ण भक्तहरू विजय भगवान की जय।